भित्रै पर्छन्, नेपाली जनता भित्रै पर्छन् भने समयमा चाहिँ उद्धार गरिनुपर्छ र त्यहाँको जुन दैनिक वस्तु भाव जुन आयात हुन्छ त्यसलाई चाहिँ हामीले त्यो रोक्नु हुँदैन, के अरे यो रोक्ले भन्दा पनि भोकले चाहनुपर्ने छन् हुम्ली जनता भनेर मैले आवाज उठाएको थिएँ। अर्को कुरा अब औषधिको कुरा, मलाई कतिसम्म अचम्म लाग्छ भने अहिलेसम्म अब अस्ति मैले 2 वर्षको कार्यकालमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हुम्ला के अरे हिमाली जिल्लाका लागि हिमाली जिल्ला र शीतलहरले अहिले कोही पनि मरेन, आफू प्रधानमन्त्री भएदेखि 2 वर्ष यता भनेर भन्नुभयो। मैले उहाँलाई सोधेको थिएँ 14 जना हुम्ली जनताले ज्यान गुमाउनु परेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले हिमाली जिल्लाको लागि कतिजना लुगा पठाउनु भयो भनेर मैले सोधेको थिएँ, उहाँले मलाई जवाब दिनु भएन। भोकले मर्दैछन् जनताहरू भन्दै गर्दा भोकले कोही पनि मरेको छैन, मर्दा पनि मर्दैन, यदि मर्छ भने हेलिकप्टर चाटन गरेर पठाउँछु भन्नुभयो उहाँले, त्यो जवाब दिनुभयो। अनि मलाई चित्त दुख्यो, कति दिन उहाँले हेलिकप्टर चाटन गरेर पठाउनुहुन्छ? जब मान्छे भोकले मर्यो भनेपछि भोकै मर्दैछ भन्दाखेरि सरकारले सुन्दैन, मरिसकेपछि लिन्छु रे एउटा कुरा। अर्को कुरा के हो भने भोकले मान्छे नमर्ला, प्रत्यक्ष रूपमा नमर्ला, तर एउटा आज खाना नपाएर बालबालिकाहरू कुपोषित भएर ज्यान गुमाउनु परेको छ, त्यसलाई हामीले भोकले मर्यो भन्ने कि नभन्ने? त्यो कुरालाई सरकारले सोच्ने कि नसोच्ने? यो कुरा पनि मैले समयमा उठाइरहेको छु। अनि औषधिको कुरा, बरु औषधि हेलिकप्टर चार्टर गरेर पठाइदिँदा हुन्थ्यो भनेर मैले एउटा त्यो किसिमको पनि मैले माग राखेँ। यसको पनि अब हामी भुइँचाल आउँदा पनि हेरौँ, 2 दिनसम्म त डरायौँ, 3 दिनमा किन डराउने? अब घर नभए घरमा बस्नु पऱ्यो, सुन्नु पऱ्यो घरमा, त्यस कारण कोरोनाप्रति डराउनु पनि धेरै जरुरी छैन, तर के सचेत हुनुपर्छ। यसको असर अबको अर्थतन्त्रमा असर पर्छ, अबको राजनीतिमा, सबै पार्टीले राजनीति कार्यक्रमहरू सब बन्द रहेछ भनेपछि अब राजनीति, अर्थतन्त्र, पर्यटन सबै क्षेत्रमा असर परिसकेपछि एकपटक नेपालमा राष्ट्रिय सरकारको आवश्यक पर्यो र देशव्यापी एक प्रकारको चाहिँ युवा प्रचलन गरेर अब एकले अर्कालाई सहयोग। हुम्लाका मान्छेहरू मजदुरी गर्नको सन्दर्भमा यहाँ आउँदैनन्, न युरोप जान्छ, न अमेरिका जान्छ, न अब तपाईँ अरू ठाउँ जान्छ, जो जाने इन्डिया हो कि चाइना हो, जिल्लाबाट हजारभन्दा बढी लिमिका र मुचुका त घर घरबाटै जाने रहेछ काम गर्नु। त्यसो हेर्दाखेरि 2000 जतिको जाने हो भने 10,000 को दरले न्यूनतम रूपमा 10,000 कमायो भने 3 महिनामा 3 करोड कमाउँदैछ। आमदानी र खर्चमा असन्तुलन भयो, खर्च स्कुलमा, विद्यालयमा, स्वास्थ्यमा खर्च कम हुने भयो तर आमदानी न्यून भयो। अब यसले गर्दाखेरि के असर पर्न सक्छ त भन्ने कुरामा हामीले हेर्दाखेरि के भयो भने हिमाली जिल्ला अहिले कोरोना भाइरसको कारणले पूर्व तयारी गर्न पाएन, कार्तिकदेखि चैतसम्म हिमपातको समस्या पऱ्यो, चैतदेखि कोरोना सुरु भयो, त्यसपछि बर्खा लाग्छ अनि त्यसपछि बर्खा आफैमा कोरोना भने हिमाली जिल्लाको विकास कहिले हुन्छ? यो गम्भीर विषय, यो केवल हुम्लाको विषय मात्र होइन, हिमाली जिल्लाको 15 जिल्लाको समस्या यही अवस्था आइरहेको छ। बारेमा पहिलो कुरा चिन्ता हुम्लीको बारेमा, हुम्लाले हुम्ली जनप्रतिनिधिले हुम्लाको बारेमा चिन्ता लिने हो। त्यो भोलि समस्या आयो भनेपछि त्यो हेलिकप्टरमा चढेर गएर एकछिनलाई देखिएर देखाउनलाई केही अर्थ छैन र अर्को कुरा गाली गरेर पनि हुनेवाला छैन। अहिले सरकार सङ्कटमा छ, नेपालमा जति वास्तविकता हो त्यो वास्तविकताभन्दा धेरै गुणा बढी मनोवैज्ञानिक त्रास भयले असर गरेको पक्कै हो, यो तपाईँहरूलाई पनि थाहा छ, मैले भनिराख्नु पर्दैन। सामान्यतया थोरै भय हुनु राम्रै कुरा हो, भयले हामीलाई सचेत हुन मद्दत गर्छ। एउटा पढ्ने विद्यार्थीमा अलिकति पनि भय भएन भने उसले पढ्न सक्दैन भने जस्तै अलिकति कोरोनाको भय हुनु आफैमा नराम्रो होइन, तर त्योभन्दा धेरै गुणा बढी भय भयो भने त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा प्रतिकूल असर गर्छ, त्यसले हामीलाई तनाव सिर्जना गरिसकेपछि समयको सदुपयोग गरिदिनुहुन्छ भने समुदायलाई, बालबालिकालाई हिउँ नपग्ली जान सकिन्न र त्यो कोरोनाबाट कसरी बस्ने, कोरोनाबाट बस्ने तरिकाहरू, डर त्रास हटाउने र गाउँलेमा अलिकति सहयोग गर्ने कामहरू गरिरहनु भएको छ, त्यसको लागि सरकारी त्यो टोलीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी सँगै काम गरिरहेका छौँ, गाउँ गाउँमा पोस्टर, पम्पलेट, रेडियोबाट सन्देशहरू जाने काम गरिरहेको छ। र हुम्लाको सबैभन्दा ठुलो समस्या, सधैँको समस्या के हो भने हुम्लाको
खानाले त्यहाँ उत्पादन भएको खानाले मान्छेलाई पुग्दैन, एकदमै थोरै खाना छ, 2.5 महिना मात्रै पुग्छ त्यहाँको आफ्नो उत्पादन। त्यहाँ खाना भनेको कि प्लेनमा लगाएको खाना र सबैभन्दा धेरै खाना मास्लो हुम्लामा, सिमिकोटभन्दा माथि, खार्कोनाथभन्दा माथि सबै तिब्बतबाट आएको मैदा। यहाँहरू हुनुहुन्छ भने हुम्लाको लागि हुम्ला ऱ्यापिड रेस्पोन्स टिम गर्नुहोस्। सांसदज्यूको समेतमा यदि कसैलाई केही पर्यो भने तपाईँलाई प्रधानमन्त्रीले तपाईँलाई हुम्लालाई हेर्दैन, पहिला केही पर्यो भने प्रधानमन्त्रीले हेर्ने झापालाई हो, त्यसपछि अर्को मन्त्रीले हेर्ने अर्को ठाउँको हुम्लालाई कसैले पनि हेर्दैन। तपाईँ यदि चाहनुहुन्छ भने तत्कालै फलदाय पनि हुनुहुन्छ, एकदमै उपयुक्त समय हो, हामीले के गर्नुपर्छ गर्छौँ। तत्काल कोरोना र लगायत कोरोनाभन्दा पनि हामीलाई भोकमारीको समस्या अझ डेन्जर मानिरहेको छ। मैले चाहिँ दुई तिनवटा कुराहरू मैले यहाँ कन्डिसन भने त्यति साह्रो भने तत्कालै हुम्लाको लागि हुम्लाको ऱ्यापिड रेस्पोन्स टिम गठन गर्नुहोस् तपाईँको समय जगतमा। हामीले के गर्नु कहाँ कहाँ सन्देश प्रेमी भन्ने कुरा लाग्छ, त्यो गर्न जरुरी लाग्छ। तर अर्को सरकारले भनिरहेको बफर स्टकको औषधिको सामग्री, औषधि अझै पनि छैन। म सुर्खेतबाट दुई तिन दिन भरमा आएको थिएँ, त्यहाँबाट पनि जाने भन्ने हल्ला चाहिँ गर्छन्, औषधि छैन। औषधिको चाहिँ स्टक के छ भन्ने कुराहरू कुरा गर्नुपर्छ होला।